अब यता नातिलाई लिनुस् थ्याङ्क यू सियारालाई दिनुस् उहाँ पर ल यहाँ बस सायनको लगिदेऊ न सायनको भाइ तिमी पनि खोला खोली खोली अब यो खोली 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 खोल्नुस् खोल्नुस् न मैले बहिनीले खोल्छु बार्बीको कार खोली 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 सामी हेर्नुहोस् सामीको त कस्तो दामी हो है खै सायनको के आयो खै सायनको गाडी वाउ है वाउ ल सबैलाई मेरी क्रिसमस है हाम्रो चाहिँ यहाँ सिगरेट शान्त चलिरहेछ ल झ्याप